उहाँलाई जेसिस भन्नै मिल्दैन। वर्ष 2019 का सदस्य थियौं भन्ने कुरा नेपाल जेसिसको रेकर्डबाट पनि प्रष्ट हुन आउँछ। जेसिसको नियम र विधिलाई अवलम्बन नगर्दै ककस भन्ने हुन्छ, उक्त ककसमा र क्यान्डिडेट ट्रेनिङमा भाग नलिएका व्यक्तिहरूलाई जेसिस अभियानमा उम्मेदवारी हामी दिन सक्दैनौँ। क्यान्डिडेट ट्रेनिङ र ककसमा भाग नलिएको भनेर हामीले त्यतिखेरको चौथो सैना महिना जेसिसको चौथो साधारण सभा तथा अधिवेशनमा हामीले प्रष्ट प्रमुख निर्वाचन आयुक्तलाई हामीले निवेदन लेखेर दिएका छौँ। निर्वाचन प्रक्रियामा हामी सहभागिता जनाउँदैनौँ भनेर यो सन्दर्भमा त्यतिखेर प्रमुख निर्वाचन आयुक्तले हामीलाई राखेर 17 जना साथीहरूको मागलाई सुनवाई नगरी एकतर्फी रूपमा उहाँहरूले शाखाको अधिवेशन सम्पन्न गर्नुभयो। जेसिसभन्दा बाहिरको भइसक्नुभयो किनकि उहाँको ड्युज आएको छैन। ड्युज नआइसके पश्चात उहाँहरू नन जेसिस हुनुभयो। नन जेसिस बाटोमा हिँड्दै गरेको अरू युवाहरू र उहाँमा फरक देखिएन। हामी कसरी नन जेसिस भयौँ त्यो स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। 67 जना साथीहरूले रिन्यू गर्दै गर्दा त्यति बेलाको इबिपी दीपक अधिकारी जो प्रेसिडेन्टको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले मलाई 20,000 को चेक दिनुभयो। अनि त्यो चेक सैना महिना जेसिस को दीपक अधिकारी लगायत दीपक अधिकारी, भेषराज भण्डारी लगायत 5 जनाको ड्युज 20,000 को चेक मलाई हस्तान्तरण गर्नुभयो। 5 जनाको नवीकरण बापतको रकम 2500 का दरले 12,500 हुन्छ। 20,000 कसरी भयो? त्यो व्यक्तिगत थिएन भने संस्थागत कसरी भयो? अनि आत्याति गरेर मैले त्यहाँ खातामा पैसा छ कि छैन भने, अनि दीपक अधिकारीको आफ्नै चेक थियो, अनि खातामा पैसा छ भन्नुभयो। म त्यहाँ गएँ। साँच्चै भन्ने हो भने दीपक अधिकारी 2019 को पनि मेम्बर होइन। 2020 त कुरै छोडिदिनुहोस्, उहाँ त 2019 को मेम्बर पनि होइन। उहाँ लगायत जो उहाँले किटान गर्नुभएको व्यक्तिहरू 5 जनाको चेक दिनुभएको थियो। यसै गरी सैना महिना जेसिसमा मेरो एउटा व्यक्तिगत चेकलाई अत्यन्तै दुरुपयोग गरिएको छ। मैले व्यक्तिगत कारोबारको कारण सुभाष पौडेलको नाममा मैले एउटा चेक काटेको थिएँ। सुभाष पौडेलसँग व्यक्तिगत कारोबार साथीभाइको हिसाबमा हामीसँग लेनदेन भएको कारणले मैले त्यो चेक सुभाष पौडेलको नाममा काटेको साँचो हो। त्यो संस्थासँग कुनै रिलेसन त्यो चेकको थिएन। त्यो चेकलाई अहिले इस्यु बनाइएको छ। त्यो चेक संस्थासँग कुनै रिलेसन नभएको जानकारी गराउन चाहन्छु। वर्ष 2020 को नवीकरणको सन्दर्भमा 6 जना साथीहरूले वर्ष 2020 का कोषाध्यक्ष रोशन गेमालीलाई 2 जना साथीहरूको सैना महिना जेसिससँग लिनुपर्ने हिसाब भएको हुँदा 5,000 हिसाबमा कटाउने र 10,000 गोविन्द खरेलजीले रोशन गेमालीलाई दिनुभएको थियो। तर पत्रकार सम्मेलनमा उहाँहरू यतिसम्म झुट बोल्न सक्नुभयो। उहाँहरूले मैले कुनै पैसा पाएको छैन, मैले लिएको छैन भन्ने यो सन्दर्भमा मैले पैसा बुझाएको विवरण पनि यहाँ पेश गर्न चाहन्छु। कोषाध्यक्षलाई पैसा दियो भन्ने कुरा जुन लेख्नु भएको छ, डाटा दिनुभएको छ, त्यो एकदम सरासर गलत हो। मसँग कुनै पनि पैसा आएको छैन। अब तपाईँले उहाँले सोध्न सक्नुहुन्छ कसरी मलाई पैसा दिएको छैन। उहाँको डाटाहरू कसरी आयो, के आयो त्यसको बारेमा चाहिँ मलाई थाहा छैन। र रसिद दिने पनि कुरा हुन्छ। उहाँसँग रसिद छ भने त्यो देखाउनु। रसिदको कुरा पनि आएको थियो। सैना महिना जेसिसमा हामी विगतदेखि अहिलेसम्मको रसिदका कुराहरू, कति रसिद काटिएका छन्, कसका रसिद काटिएका छन्, रसिदबाट उठेका पैसा कति खातामा जम्मा भएको छ या छैन, यो विषयमा पनि म छानबिन गर्नको लागि अनुरोध गर्दछु। मेरो जानकारीमा भएसम्म हामीलाई रसिद दिने कुनै सिस्टम थिएन, कुनै रसिद दिने पैसा बुझाउने र पैसा लिने साथीहरू अहिले पनि हुनुहुन्छ। उहाँहरूले यतिसम्म झुट बोल्न सक्नुहुन्न रहेछ भन्ने कुरा अस्तिको पत्रकार सम्मेलनबाट देखिएको छ। यो सदस्यता नवीकरण बापतको रकम आएको छैन भनेर वर्ष 2020 का कोषाध्यक्ष रोशन गेवालीजीले जो पत्रकार सम्मेलनमा भन्नुभएको छ, पैसा मसँग छ, पैसा आएको थियो भन्ने फोन रेकर्ड समेत हामीसँग छ। दिन दहाडे यसरी झुट बोल्न सक्ने साथीहरूको आगामी दिनहरूमा विश्वास नै के रह्यो र? सदस्यता शुल्क नआएर नवीकरण नगरिएको भन्ने कुरा छ कोषाध्यक्षज्यूको। कोषाध्यक्षज्यूलाई जानकारी होस्, संस्थासँग हामीले पाउनुपर्ने रकम मिलान गरेर सदस्यता नवीकरण गर्नु होला। म अलिकति बाहिर भएको भएर उहाँसँग कुरा भएको थियो। त्यस्तै 4 जना साथीहरूले नगद 10,000 रुपैयाँ त्यो दिनुभएको छ। उहाँले पत्रकार सम्मेलनमा पैसा आएको छैन भनेर बोले पनि हामीसँग उहाँले 10,000 आएको थियो भन्ने बोलेको रेकर्ड प्रमाणहरू हामीसँग छन्। त्यसैले
जेसिस जस्तो एउटा पवित्र संस्थामा लागेको साथीहरू अलिकति इमानदारिता दर्शाउने हो कि? नमस्कार, म दीपक अधिकारी, सैना मैना जेसिसको संस्थापक सदस्य, वर्ष 2017 को महासचिव, वर्ष 2018 को कार्यकारिणी उपाध्यक्ष, वर्ष 2019 को अध्यक्ष सल्लाहकार। सैना मैना जेसिसको विभिन्न खालका आरोप प्रत्यारोपहरू लगाइएको छ। यसको वास्तविकता के हो त्यो सन्दर्भमा म प्रश्न पार्न चाहन्छु। हामीलाई सैना मैना जेसिसको सदस्य होइन भन्ने खालको आरोप छ। हामी स्थापना कालदेखि विभिन्न वर्षहरूमा विभिन्न जिम्मेवारी सम्हाल्दै यहाँसम्म आइसकेको सर्वविदितै छ। हामीलाई सैना मैना जेसिस स्थापना कालदेखि 2020 सम्म आइपुग्दा 2019 सम्म शाखामा कुनै पनि विवाद थिएन। 2020 मा राजनीतिक आस्थाका कारणले एउटा विवादमा तान्ने कोसिस गरिएको छ। हामीलाई जेसिसको सदस्य पनि होइन, 19 मा जेसिसका सदस्य होइन भन्ने विषयलाई म प्रश्न पार्न चाहन्छु। 19 मा सदस्य हो कि होइन भन्ने सन्दर्भमा म यहाँहरूलाई प्रमाणित गर्न चाहन्छु। वर्ष 2019 का अध्यक्ष सुभाष पौडेलले नै नेपाल जेसिसमा 2019 को 31 जनाको बोर्ड सहित महासचिवलाई, नेपाल जेसिसका महासचिवलाई यो ड्युज तिर्नु भएको लिस्टमा पनि सबै कुरा छर्लङ्ग छ। यसरी हामी जेसिसका वर्ष 2019 का सदस्य थियौँ भन्ने कुरा नेपाल जेसिसको रेकर्डबाट पनि प्रष्ट हुन आउँछ। यसैगरी सैना मैना जेसिसमा मेरो एउटा व्यक्तिगत चेकलाई अत्यन्तै दुरुपयोग गरिएको छ। मैले व्यक्तिगत कारोबारको कारण सुभाष पौडेलको नाममा मैले एउटा चेक काटेको थिएँ। सुभाष पौडेलसँग व्यक्तिगत कारोबार साथीभाइको हिसाबमा हामीसँग लेनदेन भएको कारणले मैले त्यो चेक सुभाष पौडेलको नाममा काटेको साँचो हो। त्यो संस्थासँग कुनै रिलेसन त्यो चेकको थिएन। त्यो चेकलाई अहिले इस्यु बनाइएको छ। त्यो चेक संस्थासँग कुनै रिलेसन नभएको जानकारी गराउन चाहन्छु। सैना मैना जेसिसको नाममा ग्लोबल आइएमए बैंक मुर्गिया शाखामा खाता छ। त्यो खातामा कति रकम जम्मा भएको छ, कति त्यहाँबाट निस्किएको छ, यो विषयमा नेपाल जेसिसलाई म छानबिनको लागि अनुरोध गर्न चाहन्छु। 2020 को लागि नवीकरण गर्ने सन्दर्भमा 67 जना साथीहरूको नवीकरण भएको लिस्ट पनि मैले देखाउन चाहन्छु। सुभाष पौडेल, तत्कालीन कोषाध्यक्ष मित्रमणि खनालले यो अन्तिम मतदाता नामावलीमा 67 जनाको रहेको प्रतिवेदन पेश गर्नुभएको छ। 67 जना जेसिस सदस्यहरूबाट नवीकरण भएको जम्मा रकम 1,67,500 र 2020 को लागि विभिन्न उम्मेदवारबाट जम्मा भएको रकम रु 1,19,000। यो रकम सैना मैना जेसिसको खातामा कहिले जम्मा भयो, कहिले त्यहाँबाट निष्कासन भयो र यो पैसा कहाँ छ, व्यक्तिसँग छ या संस्थाको खातामा छ, यसको सत्य तथ्य छानबिन गर्नको लागि म नेपाल जेसिससँग माग गर्दछु। नेपाल जेसिसले सैना मैना जेसिसलाई न्याय प्रदान गरेको, वैधानिकता प्रदान गरेको प्रसङ्ग के हो भने सैना मैना जेसिसमा यो कोभिड-19 को कारणले छानबिन गर्न आउनको लागि राष्ट्रिय पदाधिकारीहरूलाई केही असहज परिस्थिति भएको कारणले हामीले शाखाको विवाद शाखामै मिलाउनुपर्छ भन्ने उद्देश्यले मिति 2077 2 महिना 17 गते हामीले यो निवेदन नेपाल जेसिसमा पठाइसकेपछि शाखाले वैधानिकता पाएको हो। हामीलाई थाहा छ हामी विवाद गर्ने पक्षमा हिजो पनि थिएनौँ र आज पनि थिएनौँ। साथीहरूका कमी कमजोरीका कारणले, एउटा राजनीतिक आस्थाका कारणले उहाँहरूले हामीलाई जुन खालको ब्लेम लगाउनु भएको छ यसमा कुनै सत्यता नभएको प्रश्न पार्न चाहन्छु। हामीलाई आरोप लगाइएको छ क्यान्डिडेट ट्रेनिङ र ककसमा भाग नलिएको भनेर। हामीले त्यतिखेरको चौथो सैना मैना जेसिसको चौथो साधारण सभा तथा अधिवेशनमा हामीले प्रमुख निर्वाचन आयुक्तलाई हामीले निवेदन लेखेर दिएका छौँ। निर्वाचन प्रक्रियामा हामी सहभागिता जनाउँदैनौँ भनेर। यो सन्दर्भमा त्यतिखेर प्रमुख निर्वाचन आयुक्तले हामीलाई राखेर 17 जना साथीहरूको मागलाई सुनवाई नगरी एकतर्फी रूपमा उहाँहरूले शाखाको अधिवेशन सम्पन्न गर्नुभयो। तत्पश्चात पनि हामीले
10 महिना 15 गते वर्ष 2019 का अध्यक्ष सुभाष पौडेललाई यो सहमति हिजोको विगतको सहमति कार्यान्वयन गरियोस् भनेर हामी 17 जना साथीहरूले लिखित निवेदन दिँदा समेत उहाँहरूले व्यवस्था गरेर हामीलाई हाम्रो मागहरूलाई हाम्रा कुराहरूलाई लत्याउनु भयो। कुनै खालको छलफल सहमति नगराइकन एकतर्फी रूपमा उहाँहरूले बोर्डको घोषणा गर्नुभयो। यो विषयमा हामीले यति जानकारी गराउँदा समेत यो शाखाबाट सुनवाई नभइसकेपछि नेपाल जेसिसमा हामीले 2076 10 महिना 16 गते नेपाल जेसिसमा निवेदन हाल्न बाध्य भयौँ। यो बाध्यता हामीलाई गराइएको थियो। हामीले शाखाको कुरा शाखामै मिलाउनुपर्छ भन्ने सन्दर्भमा कुनै सुनवाई नभइसकेपछि हामीले असाइन भिपी, असाइन इभिपी, राष्ट्रिय अध्यक्ष र महासचिवलाई जानकारी गराएर नेपाल जेसिसमा विधि सम्मत शाखा अधिवेशन गराइ पाऊँ भनेर हामीले निवेदन दर्ता गराएका थियौँ। मसँग सैना महिना जेसिसको विधान पनि सँगै छ। यो विधानमा भनिएको छ नेपाल जेसिसमा कुनै पनि शाखामा मतान्तर भयो अथवा मत मिलेन शाखा विधान बमोजिम शाखाको अधिवेशन भएन भने नेपाल जेसिसमा निवेदन दर्ता गर्ने अधिकार हामीलाई सैना महिना जेसिसले दिएको छ। यसै सन्दर्भमा हामीले नेपाल जेसिसमा यो निवेदन दर्ता गरायौँ र कोभिडको कारणले हामीले यो निवेदन फिर्ता लिइसकेपछि शाखाले वैधानिकता पाएको म जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा हामीलाई जेसिस होइनन्, गैर जेसिस बाटोमा हिँडेका अन्य युवाहरू र उहाँहरूमा कुनै फरक देखिएन भन्ने आरोप छ। मैले प्रश्न पार्न चाहन्छु, मैले अगाडि पनि भनिसकेको छु, स्थापना कालदेखि लागेका जेसिस अभियन्ताहरूलाई जेसिस सदस्य होइन भन्ने कुरा कति जायज छ, यो विषयमा पनि म नेपाल जेसिससँग छानबिनको लागि माग गर्न चाहन्छु। यसै गरी वर्ष 2020 को नवीकरणको सन्दर्भमा 6 जना साथीहरूले वर्ष 2020 का कोषाध्यक्ष रोशन गेमालीलाई 2 जना साथीहरूको सैना महिना जेसिससँग लिनुपर्ने हिसाब भएको हुँदा 5,000 हिसाबमा कटाउने र 10,000 गोविन्द खरेलजीले रोशन गेमालीलाई दिनुभएको थियो। तर पत्रकार सम्मेलनमा उहाँहरू यतिसम्म झुट बोल्न सक्नुभयो। उहाँहरूले मैले कुनै पैसा पाएको छैन, मैले लिएको छैन भन्ने यो सन्दर्भमा मैले पैसा बुझाएको विवरण पनि यहाँ पेश गर्न चाहन्छु। यो 2077 4 महिना 7 गते सैना महिना जेसिसले 4 महिना 10 गते अन्तिम समय राखेर नवीकरणको लागि आह्वान गरेको थियो। यो आह्वानमा अध्यक्षलाई सम्बोधन गरेर 6 जना साथीहरूले रकम सहित हस्ताक्षर सहित कोषाध्यक्षलाई रकम बुझाउनु भएको थियो। उहाँहरूले पैसा आएको छैन भनेर भन्नुभयो। यो विषयमा पनि नेपाल जेसिसले सैना महिना जेसिसलाई छानबिन गर्नको लागि म माग गर्दछु। कोले कतिजनाको दिथे र कतिजना भने थियो खासमा 10,000 कति थियो भन्दै होला। त्यही त 10,000 कतिजना हुन्छ, कति हो र एकजना भरिनु गरेको 25,000। रसिदको कुरा पनि आएको थियो। सैना महिना जेसिसमा हामी विगतदेखि अहिलेसम्मको रसिदका कुराहरू, कति रसिद काटिएका छन्, कसका रसिद काटिएका छन्, रसिदबाट उठेका पैसा कति खातामा जम्मा भएको छ या छैन, यो विषयमा पनि म छानबिन गर्नको लागि अनुरोध गर्दछु। मेरो जानकारीमा भएसम्म हामीलाई रसिद दिने कुनै सिस्टम थिएन, कुनै रसिद दिएन। दिने पैसा बुझाउने र पैसा लिने साथीहरू अहिले पनि हुनुहुन्छ। उहाँहरूले यतिसम्म झुट बोल्न सक्नुहुन्न रहेछ भन्ने कुरा अस्तिको पत्रकार सम्मेलनबाट देखिएको छ। काटेको र हामीले रसिद विश्वासमै चलेको न रामप्रसाद दाईको पालामा काटेको, न नन्दुको पालामा काटेको, न तिम्रो पालामा काटेको। त्यसै त फर्काफर्क पैसा दिन्थ्यौँ के हामीले, होइन र? ल अहिले पनि त छैन, अहिले पनि त कहाँ छ, थिएन। अब आज रातारात अब तिनीहरूले रसिद छापेर काट्यो भने त छुट्टै कुरा हो, होइन? त्यहाँ रिसिभ भनेको त्यो स्पिकर अफ द इयरमा चाहिँ स्कुलले चाहिँ 5,000 उठाइयो नि नारायण, त्यति मात्रै हो। त्यो विद्यालयले मागेको भएर सहयोग रसिद भनेर बनाएको हो, अरू बेला राखेको। विगत 3 महिनादेखि नवीकरणको 3 महिना यता नवीकरण गर्नुहोस् भनेर हामीलाई भनिएको थियो। तत्पश्चात नवीकरण हुन्छ, तपाईहरु पर्खिनुस्, आत्तिनु पर्दैन, शाखाको कुरा शाखामै मिलाउनु पर्छ भनेर हामीलाई विमल गेमालीजीले आश्वासन दिनुभएको थियो। त्यो आश्वासनको आधारमा साथीहरू 3 महिनासम्म पर्खिनु भयो। 3 महिनासम्म पनि दिएको पैसा न नवीकरण हुने न पैसा फिर्ता हुने। यो सन्दर्भमा एउटा सांकेतिक विरोधको रूपमा साथीहरूले संस्थामा सांकेतिक विरोध स्वरूप तालाबन्दी गर्नुभएको थियो। त्यो तालाबन्दीलाई उहाँहरूले कुनै सुनवाई नगरिकन आफ्नो जोड जबरजस्तीले दम्ब उहाँहरूले सैना महिना जेसिसबाट देखाउनु भएको छ। विशुद्ध
विश्व बन्धुत्वको भावना र मानवताको सेवा गर्ने उद्देश्य रहेको जेसिसमा राजनीतिक आस्थाका कारणले केही साथीहरू जो अहिले हामीले देख्न सक्छौँ एउटा विचार राख्ने साथीहरू सबै बाहिर र एउटा विचार राख्ने साथीहरूको एकलौटी ढङ्गबाट उहाँहरूले एउटा राजनीतिक दलको निर्देशनमा सैना जेसिस चलाइराख्नु भएको छ। यो सन्दर्भमा नेपाल जेसिसले यो विषयमा पनि म छानबिन गर्न प्रश्न पार्दछु। अहिलेसम्म यो हामीसँग प्रमाण छ यसरी यो विभिन्न ठाउँमा रहेर एउटा राजनीतिक आस्थाका कारणले बाहिस गर्ने काम गरिएको छ। यसले पक्कै पनि समाजमा राम्रो सन्देश जाँदैन। यो विषयमा पनि म नेपाल जेसिससँग यसको सत्य तथ्य छानबिनको लागि अनुरोध गर्न चाहन्छु। र यतिखेर हामीले देखेका छौँ नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन यही रूपन्देही जिल्लामा हुँदैछ। यो शाखाको विवाद मिलाउन नसक्ने साथीहरू पनि हामीले कता कता सुनेका छौँ। नेपाल जेसिसको राष्ट्रिय उम्मेदवारको रूपमा हुनुहुन्छ। यो शाखाको विवाद मिलाउन नसक्ने साथीहरू एउटा नेपाल जेसिसको साझा उम्मेदवार र साझा पदाधिकारी कसरी बन्न सक्नुहुन्छ यो विषयमा सैना जेसिसको सत्य तथ्य नेपाल जेसिसले छानबिन गर्नको लागि र सम्बन्धित निकायले यसको छानबिन गर्नको लागि म जोरदार माग गर्दछु। यसैगरी हामीलाई ब्लेम लगाइएको छ चेक बाउन्सको कुरा र नक्कली छापको कुरा। मलाई लाग्छ चेक बाउन्सको प्रमाण र नक्कली छापको प्रयोग कहाँ भएको छ त्यो प्रमाण सहित साथीहरूलाई पेश हुन म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ बोल्नुभएको छ खातामा पैसा छ, पैसा भएको खातामा कसरी चेक बाउन्स हुनसक्छ, चेक बाउन्सको प्रमाण उहाँहरूले पेश गर्नको लागि म चुनौती दिन चाहन्छु। होइन भने यस्ता गैर कानुनी क्रियाकलापहरू बोल्ने सन्दर्भमा साथीहरूले आफ्नो पदीय जिम्मेवारी पदीय मर्यादा नबुझेर उहाँहरू बोल्नुभएको छ। यो सन्दर्भमा पनि नेपाल जेसिसले छानबिनको लागि म जोरदार माग गर्दछु। यसै गरी एउटा व्यक्तिको नैतिक चरित्रमा आँच आउने खालका गतिविधिहरूमा उहाँहरू संलग्न हुनुभएको छ। यसरी नगरेको भए राम्रो हुन्थ्यो। फरक राजनीतिक आस्था राख्ने साथीहरूलाई जेसिसको जिम्मेवारी भन्दा अन्य जिम्मेवारीहरूलाई जोडेर ल्याउनु भएको छ। यो राजनीतिक आस्थाका कारणले लगाइएको ब्लेम हो। यसलाई म सम्पूर्ण जनसमुदायलाई प्रश्न गर्न चाहन्छु। सैना जेसिसमा भर्खरै देखिएको यो विवादहरू यो मिडियाहरूबाट सुन्दै गर्दा केही कुराहरू मलाई पनि राख्ने इच्छा प्रकट भयो। जुन सदस्य स्थापना कालदेखि संस्थामा आबद्ध छ, जुन सदस्यले चाहिँ संस्थाले दिएको जिम्मेवारी पूर्ण रूपमा पालना गर्दै यहाँसम्म आएको छ, त्यही सदस्यहरूलाई नन जेसिस बाटोमा हिँड्ने युवा भनेर कसरी सम्बोधन गर्नुहुन्छ अहिलेको अध्यक्षज्यूले? अलिकति आश्चर्य लागेको छ। 2015मा सैना जेसिस स्थापना हुँदा म संस्थापक सदस्य हुँ। 2018मा म कानुनी सल्लाहकार, 19मा अध्यक्ष सल्लाहकार हुँदै अहिले 20मा केही राजनैतिक पूर्वाग्रहको कारण हाम्रो नवीकरण शुल्क लिएर पनि आएको छैन भन्ने एउटा बानाबाजी गरेर हाम्रो सदस्यता नवीकरण नगर्नु त्यो अलि दुर्भाग्यपूर्ण भयो। म अहिलेको अध्यक्ष जेसी सीता छेत्रीज्यूलाई मेरो अनुरोध, हामी कसरी नन जेसिस भयौँ त्यो स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। र यो सदस्य शुल्क नलिएको भन्ने विषयमा नवीकरण नगरिएको भन्ने कुरा छ कोषाध्यक्षज्यूको। कोषाध्यक्षज्यूलाई जानकारी होस्, संस्थासँग हामीले पाउनुपर्ने रकम मिलान गरेर सदस्यता नवीकरण गर्नु होला। म अलिकति बाहिर भएको भएर उहाँसँग कुरा भएको थियो। त्यस्तै 4 जना साथीहरूले नगद 10,000 रुपियाँ त्यो दिनुभएको छ। उहाँले पत्रकार सम्मेलनमा पैसा आएको छैन भनेर बोले पनि हामीसँग उहाँले 10,000 आएको थियो भन्ने बोलेको रेकर्ड प्रमाणहरू हामीसँग छन्। त्यसैले जेसिस जस्तो एउटा पवित्र संस्थामा लागेको साथीहरू अलिकति इमान्दारिता दर्शाउने हो कि अनुरोध छ मेरो। नमस्कार, जय जेसिस। म जेसी गोविन्द खरेल, सैना जेसिस वर्ष 2019 को महासचिव। विगत केही समयदेखि सैना जेसिसमा देखिएका विवादहरूको विषयमा केही कुराहरू राख्न मन लाग्यो मलाई। साथीहरूबाट विभिन्न खालका आरोप प्रत्यारोपहरू भइरहेको अवस्थामा नक्कली छापको दुरुपयोग भयो भन्ने कुरा आइरहेको छ। सैना जेसिस वर्ष 2019 को महासचिवको हैसियतले साधारण सभाभन्दा अगाडिसम्म छापहरू, संस्थाका चाहिँ लेटर प्याडहरू हरेक कुराहरू महासचिवसँगै हुन्छ भन्ने कुरा, यो कुरा सबैलाई विदित कुरा नै हो, जानकारी हुने कुरा हो। र चाहिँ हामीले हाम्रो निर्वाचन प्रक्रिया
मा चाहिँ भएका केही कमी कमजोरीहरूलाई औँल्याउँदै गर्दा नेपाल जेसिसमा निवेदन पठाउने क्रममा छैन भने जेसिसकै छाप चाहिँ म आफैसँग भएको छाप प्रयोग गरिएको हो, त्यहाँनिर कुनै डुप्लिकेट छाप या चाहिँ छाप चाहिँ नक्कली भन्ने कुरा रहेन। म आफै नै महासचिव भएको कारणले गर्दाखेरि छापहरूदेखि लिएर संस्थाका विभिन्न लेटरहरूदेखि लिएर हरेक सामग्रीहरू हामीसँगै रहने भएको हुनाले त्यहाँनिर कुनै चाहिँ नक्कली छाप प्रयोग गरिएको होइन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। छैन महिना जेसिसको चौथो साधारण सभा तथा अधिवेशनमा हामीले छैन महिना जेसिसको विधान विपरीत गरिएको शाखा अधिवेशनमा हामीले यो विधान सम्मत भएन भनेर निर्वाचन आयुक्तलाई समेत जानकारी दिएका थियौँ। हामी 17 जना जेसिस साथीहरूले निर्वाचन प्रक्रियामा सहभागिता नजनाउने भनेर हामीले जानकारी गरायौँ, किनकि छैन महिना जेसिसको विधान बमोजिम शाखाको अधिवेशन भएन, यो यसमा सुधार गरी पाऊँ, शाखाको अधिवेशन गर्दा विधान बमोजिम जाउँ भनेर हामीले मत राख्दा त्यो निर्वाचन आयुक्तले कुनै सुनुवाई नभइसकेपछि हामीले तत्कालीन अध्यक्षलाई समेत यो विधान बमोजिम जानको लागि अर्को निवेदन हामीले पेश गर्यौँ। यो विषयमा पनि कुनै सुनुवाई नभइसकेपछि हामीले नेपाल जेसिसमा निवेदन दर्ता गर्न बाध्य भएका हौँ र नेपाल जेसिसमा निवेदन दर्ता भएकै कारणले छैन महिना जेसिसका स्थापना कालदेखि विभिन्न वर्षमा विभिन्न जिम्मेवारी सम्हाल्दै आउनुभएका जेसिस साथीहरूलाई नवीकरण नगरेको भन्ने अध्यक्षको धारणा छ। यो विषय कुन विधानले दियो, कुन अधिकार उहाँहरूले प्रयोग गर्नुभयो, नेपाल जेसिसले उहाँलाई कारबाही गर्नुपर्छ भनेर अधिकार कहिले दियो? छैन महिना जेसिसको अधिवेशनको सन्दर्भमा भएको यथार्थ विषय यो हो। यसै गरी हाम्रो छिमेकी शाखा जेसिआई सिद्धार्थनगरमा पनि यो विवाद निवेदन नेपाल जेसिसमा परेको थियो। जेसिआई आछामको निवेदन पनि नेपाल जेसिसमा परेको थियो। त्यो शाखाहरूमा कारबाही स्वरूप कसैलाई नवीकरण नगरिएको भन्ने छैन। यो अनुसार जब संस्थामा ड्युज तिरेर संस्थाले तोकेको शुल्क बुझाएर नवीकरण गर्नको लागि निवेदन दिँदा समेत नवीकरण नगरिनु कहाँसम्मको दुःखद विषय हो। यो भन्दा राजनीतिक पूर्वाग्रह अरू के हुन सक्छ? यो कुनै पदको लागि मरिहत्ते गरेको विषय थिएन, यो पद पाउनको लागि गरिएको विषय थिएन, विषय त थियो केवल सिस्टमको।